धेरै मेसेजहरू गर्नुहुन्छ। म आउट भएको दिन त धेरैजनाले रुँदै फोन गर्नुभएको थियो है, अन्त अब एकदमै रातभरि फोन उठाउँदा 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 सबैजना रुनुभएको थियो। राति 3 बजेको थियो त्यो दिन चाहिँ, कसको कल नउठाउने को कसको उठाउने। सो त्यही भएर एकदमै दुखी दुःख पनि लाग्यो, यत्रो सपोर्ट हुँदाहुँदै मैले किन चाहिँ म अगाडि जानु सकिनँ भन्ने। अब उहाँ चाहिँ एकदमै लक्की थान्छु किनकि ब्लाइन्डमा एकजना मात्रै फर्काउनु सक्षम भयो, मैले 4 फर्काएको हो होइन। सो गीत सेलेक्सन पनि हो, अनि त्यही हो अब जस्तै हाम्रो अलिकति आधुनिक गीत थियो, अनि मेरो पार्टनरको जस्तै अगाडि लाइभ राउन्डमा जानुभयो उहाँको अलिकति एनर्जेटिक एकदम सबिन राईज्यूको गीत भनेपछि अलिकति एकदम स्टेज ब्लास्ट भइहाल्छ। सो मैले पनि अलिकति एनर्जेटिक गीत पाउनु हो भने चाहिँ म पनि अगाडि जान्थेँ जाँदिनँ, त्यो त मेरो भाग्यको कुरा थियो, तर अब आफ्नोबाट बेस्ट दिन्थेँ। अहिले जुन शिवपरियास गुरुको फेवा तालमा साईले गीत गाएको थिएँ न, त्यो पनि धेरैले माया गर्नुभयो, तर अझ त्योभन्दा पनि बेस्ट दिन्थेँ कि अर्को गीत पाएको भए भन्ने चाहिँ लाग्छ। सो ब्याटल चलिरहँदा चाहिँ मेरो अब हुन्छ नि म अब हामी माया गरेको त्यति बेला चाहिँ ठिकै उसको बे हुने कुरा होइन, बे हुने कुरा भयो। सो मलाई प्र्याक्टिस गर्न पनि धेरै गाह्रो भयो त्यो टाइममा। सो ब्रेकअप भएको हो, ब्रेकअप भन्दा नि हजुर अब उसको चाहिँ बे हुने कुरा भएछ, अनि सो धेरै त्यति बेला प्र्याक्टिस गर्न पनि मलाई धेरै गाह्रो भयो। अब 10 रिलेसन होइन, थ्याङ्क यू। आरामै हुनुहुन्छ एकदम? ओके, समग्रमा भोइसको यात्रा सुरुमा थोरै चाहिँ सुनाइदिनु कस्तो रह्यो? एउटा नेसनल लेभलको कम्पिटिसनमा आएर गाउनु पाउँदा आफूलाई एक त लक्की आफूलाई थाने। सो सम्पूर्ण लाखौँ दर्शकको मनमुटुमा बस्नु पाएँ यही भोइसको कारणले। सो भोइस अफ नेपालको सम्पूर्ण टिम अनि भोइस अफ नेपालको मन्सलाई नै थ्याङ्क यू भन्न चाहन्छु सर। यहाँभन्दा अगाडि पनि तपाईँ आएर पार्टिसिपेट गरेर गइसक्नु भएको थियो, र अहिले तपाईँको एक्सपेक्टेसन हुन्छ नि कुन राउन्डसम्म पुग्छु, फाइनलसम्म पुग्छु भन्ने थियो कि थिएन कि? त्यस्तो त थिएन, अब हामी एउटा कलाकार होइन, गला जति बेला पनि बिग्रन सक्छ। मैले अहिले राम्रो गाइरहेको छु भने मेरो गला सुक्नु सक्छ, सो त्यही भएर केही भर हुन्न, तर अब त्यही हो आफ्नोबाट बेस्ट दिने कोसिस हुन्छ हाम्रो सधैँ, अनि त्यही हो आफ्नोबाट बेस्ट दिएको थिएँ, अनि आउट भए तापनि लाखौँ दर्शकले हामीसँग साथमा भन्नु भइरहेको छ होइन। सो त्यही मेरो लागि ठुलो हो। जस्तो अब तपाईँलाई चाहिँ सुरमा जुन भोइसमा देखाइयो पर्दासहितको होइन, एकदम ग्रान्ड एन्ट्री टाइपको, त्यो तपाईँलाई चाहिँ त्यसरी अरूलाई चाहिँ सिधै लिनुभएको थियो, तपाईँलाई विशेष गरेर 2-3 लिनुभएको थियो, त्यसमध्ये हजुर पनि पर्नुभयो, कस्तो फिल हुँदो रहेछ त्यतिखेर? अब त्यही हो आफूलाई एकदमै हुन्छ नि, सिजन 2 आएर पनि अब आउट भएर गएँ, त मेरो जब सिजन 2 चर्चित गायक शिव परियार गुरुको आँसु गर्त बोलको गीत गाउँदा पनि म आउट भएर गएँ। जब मेरो अनियर भयो टिभीमा, त्यहाँदेखि चाहिँ अब सामाजिक सञ्जालमा एकदमै टिकाटिक पनि भयो, यस्तो राम्रो गाउँदा कसरी आउट भयो भन्ने अब भनेर टिकाटिक भयो। सो त्यही कारण पनि मैले त्यति बेलै त्यस्तो सपोर्ट पाएको थिएँ नि सिजन 3 किन नजाने भन्ने भयो, अनि म उहाँहरूकै निम्ति भयो नि सिजन 3 आएको, अनि अब 4 कोच फर्किन्छ भनेर चाहिँ सोचेको थिइनँ। सो एउटा कोचकै अगाडि कोचकै गीत गाएर अब म अगाडि बढ्नु चाहिँ मेरो च्यालेन्जिङ थियो। सो 4 फर्किनु भयो आफूलाई एकदमै हजुर। अहिले धेरै दर्शकको माया पनि पाउनु भएको छ, धेरै दर्शकले यहाँभन्दा पहिलाका जुन आउट हुनुभएको छ गायक गायिकाहरू होइन बाहिरबाट रहनुभएका पनि उहाँलाई पनि यहाँ अहिले चान्स पाइराख्नु भएको छ, तपाईँलाई चाहिँ कतिको गीतहरूको अफर आइरहेको छ? गीतहरूको अफर धेरै आइरहेको छ, अहिले लगभग 8-10 आइरहेको छ। मैले चाहिँ सबैभन्दा पहिला त हजुरहरू जो मिडिया कर्मी हुनुहुन्छ, सबैभन्दा पहिला त मलाई मैले हजुरहरूलाई टाइम दिनुपर्छ, किनकि आउने दिनमा हजुरहरूको साथ सपोर्टले नै म अगाडि बढ्ने हो। त्यसैले गीत रेकर्ड गर्नुभन्दा नि पहिला हजुरहरूलाई टाइम दिएर अनि दर्शकलाई नवीन छ है भन्ने एउटा गराएर, सो हजुरहरूलाई टाइम दिएर अब यो भोलिसम्म मेरो इन्टरभ्यू चल्नेछ, सो पर्सि निकालिदिनु रेकर्डिङ हजुर। जस्तो तपाईँ आउट हुनुभयो होइन, के कारणले आफूमा के चाहिँ कमी भएर आउट भयो जस्तो लाग्यो? अब 2 मेरो ब्लाइन्डको र ब्याटलको राम्रो भयो, अनि नकआउटमा चाहिँ सो गीत सेलेक्सन पनि हो, अनि त्यही हो अब जस्तै हाम्रो अलिकति आधुनिक गीत थियो, अनि मेरो पार्टनरको जस्तै अगाडि लाइभ राउन्डमा जानुभयो उहाँको अलिकति
एनर्जेटिक एकदम सबिन राईजीको गीत भनेपछि चाहिँ अलिकति एकदम स्टेज ब्लास्ट भइहाल्छ. सो मैले पनि अलिकति एनर्जेटिक गीत पाउनु हो भने चाहिँ म पनि अगाडि जान्थेँ जाँदिनँ, त्यो त मेरो भाग्यको कुरा थियो. तर अब आफ्नोबाट बेस्ट दिन्थेँ. अहिले जुन शिव परियास गुरुको फेवा तालमा साईले गीत गाएको थिएँ न, त्यो पनि धेरैले माया गर्नुभयो. तर अझ त्योभन्दा पनि बेस्ट दिन्थेँ कि अर्को गीत पाएको भए भन्ने चाहिँ लाग्छ. तपाईँ सिजन टूमा पनि आउनुभयो होइन, आउट हुनुभयो, सिजन थ्रीमा पनि आएर आउट हुनुभयो. ओके, जस्तो तपाईँ सिजन टूमा पनि आउनुभयो, आउट हुनुभयो, अब थ्रीमा पनि आएर नकआउटबाट आउट हुनुभयो होइन, त्यसले गर्दा ममा कतै म गीत गाउन नसक्ने रहेछु कि म यसरी दुईवटा सिजनबाट फालिएँ होइन, त्यस्तो सोच चाहिँ आयो कि आएन तपाईँलाई? यस्तो हजुर, कम्पिटिसन चाहिँ हामीलाई दर्शक श्रोतासँग एउटा चिनाउने हो कम्पिटिसन चाहिँ, अनि त्यो चाहिँ सायद लगभग मैले पाइसकेको छु जस्तो लाग्छ. कम्पिटिसन जित्नु मात्रै सङ्गीतलाई जित्नु होइन, कम्पिटिसन त एउटा हार जित हो, त्यो छिनभरको. सङ्गीतमा त हामीले धेरै कुछ गर्न छ, सो सिक्दै जाने हो. दुःख त लाग्छ नै लाग्छ, दुईवटा सिजनमा आएर दुईवटा सिजनमा अब लाइभ राउन्डसम्म पनि नपुग्दा त दुःख त एकदमै लाग्छ आफूलाई है. तर अब त्यही कुरालाई लिएर पोजिटिभ लिएर अगाडि साङ्गीतिक यात्रामा धेरै कुछ गर्नेछु. अनि अब सिजन फोरमा आउने प्लान छ? त्यस्तो छैन हजुर, त्यस्तो छैन. जस्तो अब गीत सङ्गीतको कुरा गर्दा तपाईँले चाहिँ रियाज होइन, रियाजलाई कतिको टाइम दिनुहुन्छ, कसरी म्यानेज गर्नुभएको छ होइन? अब अहिले दिनभरि इन्टरभ्यू पनि छन्, इन्टरभ्यूमा पनि व्यस्त हुनुहुन्छ, कसरी म्यानेज गर्नुहुन्छ यो रियाजको टाइम चाहिँ? अहिले चाहिँ इन्टरभ्यू जब यो भइरहँदा चाहिँ मैले बेलुका रियाज गरेको छुइनँ, बिहान चाहिँ छिटो उठेर एक डेढ घन्टा रियाज गरिरहेको छु. सो अब लगभग अब इन्टरभ्यू सकेर चाहिँ मेरो सधैँ गर्ने कन्टिन्यू रियाज टाइम एकदम मिलाउने छु हजुर. जस्तो अब गीत सङ्गीतलाई चाहिँ कतिको सपोर्ट गर्नुहुन्छ तपाईँको फ्यामिलीबाट, फ्यामिली ब्याकग्राउन्ड कस्तो छ? अब फ्यामिली ब्याकग्राउन्ड भन्दा चाहिँ अब अलिकति घरको अब है सबको समस्या त्यही हुन्छ, अलिकति एकदमै सानो फ्यामिलीबाटै हो म पनि बिलङ भएको, तर त्यही हो अब मैले गरिरहेको छु. सो त्यही हो, आउने दिनमा पनि दर्शक श्रोताको माया आशीर्वाद छ, सो म गर्नेछु त्यही. जस्तो अब तपाईँका त्यहाँ भोइसमा चाहिँ पार्टिसिपेन्ट रहनुभएका होइन, तपाईँका सहकर्मी हुनु पऱ्यो होइन, साथीहरूमा तपाईँलाई सबैभन्दा मनपर्ने गायक रवि घतराज, अनि हाम्रो किरण साथी, मेरो एकदम मिल्ने साथी, अनि आर्यन भाइ. कसले जित्ला जस्तो लाग्छ तपाईँको, हुन्छ नि एउटा मनले ओ यसले जितिदियो हुन्थ्यो भन्ने हुन्छ नि एक किसिमको? कसले जितिदियो भन्दा नि अब सिक्किमबाट रवि घतराज दादा हुनुहुन्छ, सो सपोर्ट चाहिँ म उनलाई नै गर्नेछु दादा रवि, किनकि भर्सटाइल पनि गाउनु पनि हुन्छ, उहाँको गायकी पनि एकदमै भर्सटाइलै छ. उहाँको भर्सटालिटी र हजुरको भर्सटालिटीमा के डिफरेन्ट पाउनुहुन्छ आफूलाई, हुन्छ नि एउटा निहाल्ने? अब उहाँ चाहिँ एकदमै लक्की ठान्छु, किनकि ब्लाइन्डमा एकजना मात्रै फर्काउनु सक्षम भयो, मैले चारजना फर्काएको हो होइन. सो उहाँले चाहिँ ब्याटल र नकआउटमा चाहिँ राम्रो गीत पाउनु भयो, अनि उहाँ चाहिँ एकदमै लक्की हो, गीतहरू राम्रो पाउनुभयो. अनि उहाँ अहिले लाइभ राउन्डमा जानुभएको छ, उहाँलाई एकदम मेरोबाट कङ्ग्रेचुलेसन, भोट उहाँलाई मेरोबाट हुनेछ. ओके, अब एउटा थोरै त गीत सुन्न पऱ्यो, दोस्रो अन्तर्वार्ता भए पनि होइन, र थोरै गीत चाहिँ सुनौँ. सुरुमा तपाईँले फर्काउनु भएको, चारैजना फर्काउनु भएको होइन, त्यो गीत चाहिँ प्रमोदजीको स्वरमा थियो. गर्न पनि कोही न कोही त चाहिँदो रहेछ, कुनै मोडमा साथी पाइँदो रहेछ, कुनै मोडमा साथी पाइँदो रहेछ, कुनै मोडमा घुमाइँदो रहेछ, कुनै मोडमा घुमाइँदो रहेछ. थ्याङ्क यू. जस्तो आफूले कम्पोज गरेर गाउँदा र अरूले कम्पोज गरेको गाउँदा के भिन्नता पाउनु हो, कति गाह्रो साह्रो? अब आफूले कम्पोज गर्दा चाहिँ आफ्नै लिरिक्स पनि हुन्छ, अनि आफ्नै त्यो लय पनि आफ्नै बसिसकेको हुन्छ, सो रेकर्डिङ गर्दा त्यस्तो गाह्रो पर्दैन. तर
अरूको गीतमा चाहिँ अब अझै बेस्ट दिनुपर्ने, अब जस्तो उहाँहरूले कम्पोज गर्नुभएको छ त्योभन्दा पनि मैले कसरी बेस्ट गर्नुपर्ने सोचाइ जान्छ, सो अलिकति अरूको कम्पोज गराउनु चाहिँ अलिक साह्रो हुन्छ, हजुर। जस्तो मलाई चाहिँ यस्तो टाइपको गीत गाउन पाएँ होइन, मलाई यस्तो टाइपको गीतले चाहिँ मलाई अलि उचाइमा लयान्छ कि भन्ने त्यस्तो कुनै टाइपको गीत छ जुन चाहिँ अफर गरियोस् जस्तो लाग्छ म तपाईँलाई? मलाई चाहिँ सेमी क्लासिकल अनि लोक पप जस्तै शिव परियारजीले गाउनुहुन्छ, अलिकति डान्सिङ नम्बर, खास चाहिँ म डान्सिङ नम्बर मैले स्टेज सो गरेको 5 वर्ष भयो, त्यही भएर मैले चाहिँ अब धेरै डान्सिङ नम्बर एकदम ब्लास्ट हुने गीतहरू धेरै गाउने गर्छु, सो मलाई पनि अलिकति त्यस्तो गीतहरू अफर आए चाहिँ म एकदम अझ बेस्ट गर्नेछु हजुर। जस्तो अब अहिले पछिल्लो समय धेरै गायक गायिकाहरू चाहिँ बजारमा आउनुभएको छ नयाँ होइन, र तपाईँसँगै भर्खरै भोइसमा गएका धेरै कलाकारहरू पनि त्यसमा पार्टिसिपेट हुनुभएको छ होइन, अहिले धेरैले चान्स पनि पाउनु भएको छ होइन, चान्स पाउनु भएको छ, म चाहिँ कत्तिको अगाडि बढ्छु होला, लक्की हुन्छु होला जस्तो लाग्छ तपाईँलाई चाहिँ? म अब लक्की नै थान्छु आफूलाई, सिजन 2 पनि म आउट भएर त्यत्तिकै मैले माया पाएको थिएँ, अहिले सिजन 3 पनि त्यत्तिकै माया पाइरहेको छु, सो मैले बजारमा केही राम्रो गीतहरू लिएँ भने चाहिँ अझै दर्शक श्रोताले मलाई हेर्ने जुन चाहिँ नजर अझ धेरै माथि बढ्नेछ हजुर। जस्तो प्रेममा कहिले पर्नु भएको छ कि छैन, एउटा चाहिँ गीत गाउने मान्छे चाहिँ प्रेममा हुन्छ भन्छ नि होइन, एउटा चाहिँ पीडामा गीत गाउने जस्तो याद गीत गाउनु भयो तपाईँले, त्यो एकदम सेन्टिमेन्टल टाइपको कसैलाई सम्झेर गाउनु भयो कि केही त्यस्तो केही छ? त्यस्तो स्पेसल खासै त्यस्तो केही छैन, अब साँच्ची भन्नुपर्दा मेरो जब ब्लाइन्ड अडिसन सक्यो होइन, सो ब्याटल चलिरहँदा चाहिँ मेरो अब हुन्छ नि मै अब हामी माया गरेको त्यति बेला चाहिँ ठिकै उसको बे हुने कुरा होइन, बे हुने कुरा भयो, सो मलाई प्र्याक्टिस गर्न पनि धेरै गाह्रो भयो त्यो टाइममा, सो ब्रेकअप भएको हो ब्रेकअप भन्दा नि हजुर अब उसको चाहिँ बे हुने कुरा भएछ, अनि सो धेरै त्यति बेला प्र्याक्टिस गर्न पनि मलाई धेरै गाह्रो भयो, अब 10 वर्षको रिलेसन होइन हजुर, अनि त्यो टाइममा हाम्रो त्यस्तै भयो, अनि शुभकामना त्यही फेसबुक इन्स्टातिर अनि म्यासेजहरू त तपाईँलाई टन्नै आउँछ होला, त्यसमाथि अझ लेडिजको धेरै आउँछ होला होइन, कस्ता कस्ता आउँछन् के भन्नुहुन्छ? होइन अब धेरैले फलो गरिरहनु भएको छ, विशेष गरेर देश विदेशमा जो रोजगारको लागि जानुहुने सम्पूर्ण सबैले अब धेरै म्यासेजहरू गर्नुहुन्छ, म आउट भएको दिन त धेरैजनाले रुँदै फोन गर्नुभएको थियो है, त अब एकदमै रातभरि फोन उठाउँदा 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 सबैजना रुनु भएको थियो, राति 3 बजेको थियो त्यो दिन चाहिँ, कसको कल नउठाउने को कसको उठाउने, सो त्यही भएर एकदमै दुःख पनि लाग्यो, यत्रो सपोर्ट हुँदाहुँदै मैले किन चाहिँ म अगाडि जानु सकिनँ भन्ने, तर 10 वर्षको रिलेसनमा हुनुहुँदो रहेछ उहाँले सम्झेर कतिको याद आउँछ तपाईँलाई? अहिले चाहिँ अब लगभग टाइम धेरै बितिसक्यो पनि, सो अहिले चाहिँ त्यो कुराहरूलाई बिर्सेर अब चाहिँ सङ्गीतलाई सङ्गीतले भुलाएको अब होइन, यस्तो हो हामी पनि कलाकार हो, हामीलाई पनि हाम्रो मन हो, हामीलाई पनि माया गर्ने अधिकार हुन्छ, कलाकारको त अब अरूले सोच्दा त कतिले मन पराउँछ होला उनीहरूलाई के को मतलब केटीको भन्ने त्यस्तो सोच हुन्छ, तर हाम्रो पनि मुटु हो, हामीलाई पनि माया गर्ने अधिकार छ होइन, सो अब सो अब कस्तो टाइपको व्यक्तिले महिलाले होइन यस्तो हजुर होइन, अब गीत गाइरहँदा धेरै त्यस्तो अफरहरू त आउँछ होइन हजुर, अब यसलाई चाहिँ पोजिटिभ हजुरहरूले लिइदिनु होला होइन, अब सत्य किन ढाँट्ने होइन, सो त्यस्तोहरू त अब आइरहेको हुन्छ, तर अब मलाई चाहिँ लाग्छ अब मलाई बुझोस्, मेरो फ्यामिलीलाई माया गरोस् होइन, सो अहिले चाहिँ जो सिङ्गल नै हुनुहुन्छ होइन, त्यस्तो त खुल्ला त छैन, तर सिङ्गल चाहिँ सिङ्गल हो हजुर, जस्तो पनि जस्तो राम्रो केटी पनि पाउन सक्नुहुन्छ नि त, यो हेर्दा चाहिँ आफ्नो पुरानो गर्लफ्रेन्डले विवाह गरेर राम्रो भयो जस्तो लाग्छ कि नछुट्नु पर्थ्यो जस्तो लाग्छ मलाई? होइन म चाहिँ यस्तो खालको छु, मलाई चाहिँ हुन्छ नि राम्री धन सम्पत्ति धेरै भएको मलाई चाहिँ त्योसँग फरक पर्दैन, मलाई हेर्दा अब अलिकति हुन्छ नि झलक्क हेर्दा अलिकति अब हुन्छ नि अलिकति अर्कै खालको देख्छु, तर मेरो मन चाहिँ एकदमै कमलो छ हो, सो कसैलाई माया गरेपछि एकदमै मनबाटै माया गर्ने गर्छु, त्यही भएर गीत सङ्गीत बाहेक फुटबल
पनि अब मन पर्छ। युरो कप, कोपा अमेरिका चलिरहेछ, कतिको हेर्नुहुन्छ? त्यो त हेरेको छैन, अहिले फुटबलहरू चाहिँ हेरेको छैन। मनपर्ने चाहिँ अब अर्जेन्टिना, अर्जेन्टिना त अब कोपाको फाइनलमा पनि गएको छ, ब्राजिलसँग भिडन्त छ फाइनल, एकदम खुसी लाग्यो। अर्जेन्टिना नै जित्छ जस्तो लाग्छ। अब त्यो म्याच भयो हेरेर हुन्छ, तर सपोर्टर चाहिँ अर्जेन्टिना राम्रो लाग्छ हजुर। ओके नवीनजी, हामी कार्यक्रमको अन्त्यमा पनि छौँ होइन, धेरै कुराकानी गर्न बाँकी नै छ हामी होइन। जस्तो अन्त्यमा तपाईँका दर्शकहरूलाई, तपाईँका शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ? अब अहिलेसम्म मैले जति कुरा बोले कति प्राय गलत पनि बोले होला, कति प्राय यहाँलाई नराम्रो पनि लाग्न सक्छ। सो एउटा सानो अहिले एउटा गायक सम्झेर, एउटा सानो भर्खर आउँदै गरेको गायक सम्झेर हजुरहरूले त्यो भुल त्रुटिलाई माफी गरिदिनु हुन्छ भने आशा राख्दै, नवीन गजिमेलाई सधैँ माया गर्नुहुने मेरो भगवान रूपी दर्शक श्रोतालाई म मेरो हृदयबाट धेरै धेरै धन्यवाद। हजुरको माया सधैँ रहिरहोस्, अनि मलाई यो अन्तर्वार्ता लिइरहनुहुने यो हजुरहरू सम्पूर्ण टिभीलाई, युट्युब टिभीलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताले यो टिभीलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गरेर अझ आउने दिनमा ऊर्जा थपिदिनुहुन्छ भने आशा राख्दै म हजुरबाट बिदा चाहन्छु। एउटा जाँदा जाँदै एउटा अन्त्यमा एउटा गीत चाहिँ होइन, एउटा मात्र गीत भयो क्या फेरि हस् कम्ती है। पहिलो नजरमा नै तिमी भित्रै हराएको, भन्नु निकै थियो तर त्यसै मन डराएको। पहिलो नजरमा नै तिमी भित्रै हराएको, भन्नु निकै थियो तर त्यसै मन डराएको। La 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 thank you. हामीलाई यस्तो व्यस्तताको बावजुद पनि समय दिनुभयो होइन, केही कुरा राख्ने मौका दिनुभयो होइन, तपाईँका केही कुराहरू राख्यौँ हामीले यहाँलाई। अझ अबको दिनमा उत्तरोत्तर प्रगतिको कामना, शुभकामना दिन चाहन्छु। थ्याङ्क यू सो मच। थ्याङ्क यू हजुरहरूलाई पनि, अनि यो है हामीले यो अन्तर्वार्ता लिइरहँदा एकदमै रमाइलो लाग्यो, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। अलिकति फरकिलो है हजुर, एकदमै फरकिलो लाग्यो मेरो लागि चाहिँ। सो हजुरहरूले हेरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ। थ्याङ्क यू, थ्याङ्क यू हजुर।